एकेबारे सुब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो ब्युरो रिपोर्टर समस्या कहाँ छैन ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा मुद्दा कहाँ छैन कर्णालीको कालीकोटमा छैन कि बागलुङको गालकोटमा काठमाडौँका समस्या मात्रै होइनन् समस्या सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा सुदूरपश्चिमका कैलाली कञ्चनपुर बाँके बर्दिया हुँदै सुदूरपूर्वका झापा मोरङ सप्तरी सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या गाउँघरका यथार्थ मुद्दा अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी हिमाल होस् या पहाड या होस् तराई मधेस हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या समस्याका कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रणी पनि हो हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट चितवनको पर्यटकीय क्षेत्र सौराहामा 14 बुधे आचार संहिता जारी भएको छ होटल रेस्टुरेन्ट तथा पर्यटन व्यवसायको लागि आचार संहिता जारी गरिएको हो आगामी नयाँ वर्ष वैशाख 1 गतेदेखि लागू हुने गरी आचार संहिता जारी भएको रेस्टुरेन्ट एण्ड बार एसोसिएशन क्षेत्रीय रिवान सौराहाका अध्यक्ष गोकर्ण गिरीले जानकारी दिए सामाजिक अपराध विकृति र विसंगति विरूद्ध स्थानीय निकाय प्रशासनसँगको सहकार होटल रेस्टुरेन्ट तथा पर्यटन व्यवसायसँग आबद्ध संघ संस्थाहरूको लागि आचार संहिता लागू गरिने गिरीले बताउनुभयो आचार संहिता लागू गर्न आज सौराहामा भएको एक कार्यक्रममा बोल्ने व्यवसायहरूले स्थानीय निकाय र प्रशासनले आचार संहिताको पालना भए नभएको निरीक्षण गर्नुपर्नेमा जोड़ दिए व्यवसायहरूले निर्माण गरेको आचार संहितामा रेस्टुरेन्ट तथा पसलहरू जाडोयाममा राति 11 र गर्मीयाममा राति 12 बजेसम्म मात्रै खोल्न पाउने पर्यटन क्षेत्रमा मानव तथा जनावरहरूलाई असर गर्ने गरी ध्वनि आउने कार्यक्रम नगर्ने हरण निषेधित क्षेत्रलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पर्यटकहरूलाई पर्यटन क्षेत्रको बाटोहरूमा सवारी साधन पार्किङ गर्न नपाउने होटलहरूमा अनिवार्य रूपको पर्यटकको परिचय खोल्ने गरी एन्ट्री बुक राख्ने लगायतको 14 बुदा रहेको क्षेत्रीय होटल एसोसिएशन सौराहाका अध्यक्ष सुमन घिमिरेले बताउनु भएको छ कार्यक्रममा बोल्दै रत्नगर नगरपालिकाका प्रमुख नारायण बनले पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने कार्यमा नगरपालिकाले सधैँ सहयोग गर्ने पनि बताउनु भएको छ सार्वजनिक जग्गाको संरक्षण गर्दै उक्त स्थानहरूमा पार्किङ व्यवस्थापन गर्ने रत्नगर नगरपालिकाको योजना रहेको उहाँले बताउनुभयो झापामा 50 लाख भन्दा बढी कारोबार गर्ने उद्योगी र कर्मचारीलाई कर लेखा सम्बन्धी तालिम शुरू भएको छ उद्योगी तथा उद्योगमा कार्यरत लेखा फाँटका कर्मचारीलाई 3 दिने तालिम दिइने भएको हो जीआईजेड र जर्मन सहयोगमा आन्तरिक राजस्व विभाग नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 र झापा उद्योग संघको संयुक्त आयोजनामा बुधबारदेखि तालिम शुरू भएको हो उद्योगीलाई करको प्रकृति प्रकार र प्रणालीबारे जानकारी दिने यसले तालिमको आयोजना गरिएको नेपाल उद्योग वाणिज्य महासंघका विष्णु अधिकारीले जानकारी दिनुभएको छ तालिममा इन्टरनेट कम्प्युटर प्रयोग गर्न सक्ने 23 व्यवसायको पनि सहभागिता रहेको छ सहभागीलाई आयकर तथा मूल्य अभिवृद्धि करको समग्र पक्षको बारेमा तथा घर बहाल करको विषयमा जानकारी गराइने जनाइएको छ यस प्रकारको तालिममा झापा मोरङ धनुषा पर्सा कञ्चनपुर कास्की र सुर्खेतमा समेत आयोजना गरिएको महासंघका अधिकारीले जानकारी दिनुभयो साबिक मध्यपश्चिमको क्षेत्रीय मुख्यालय सुर्खेत भए पनि सुर्खेतमा विमान सेवा नियमित हुन सकेन जिम्मेवारहरूको व्यवस्थाका कारण वर्षौँ रोकिएको सुर्खेतको विमान सेवा अब भने सुचारू गर्न कर्णाली प्रदेश सरकार नै कसिएको छ रारा कर्णाली पर्यटन वर्षको उद्घाटनको अवसरमा उडान सुरु हुन लागेको हो पर्यटनको सबैभन्दा उत्कृष्ट गन्तव्य भएर पनि कर्णाली प्रदेशका मुख्यालय सुर्खेतमा विमान सेवा नियमित सुचारू हुन सकेन
करिब 20 वर्ष पहिले विमान उडान गर्ने भन्दै सुर्खेत विमानस्थल निर्माण भए पनि नियमित सुचारू हुन नसक्दा सुर्खेत काठमाडौँ सिधा उडान हुन नसकेको हो। सङ्घीय संरचना अनुसार प्रदेश मुकाम बनेको सुर्खेत पुरानो संरचनाको पनि क्षेत्रीय मुख्यालय नभएको त होइन, तर जिम्मेवारहरूको व्यवस्थाका कारण सुर्खेतमा विमान नपुगेको हो। यद्यपि पछिल्लो समय प्रदेश सरकारले रारा कर्णाली पर्यटन वर्ष मनाउने घोषणा गरेसँगै सुर्खेतमा विमान उडाउने योजना अघि सरेको छ। अनियमित बनेको कर्णाली प्रदेशको मुख्यालय रहेको सुर्खेत वीरेन्द्रनगरमा विमान उडाउने प्रक्रिया अगाडि बढेको कर्णाली प्रदेशका उद्योग वन तथा पर्यटन मन्त्री नन्दसिंह बुढाले बताए। यसको विकल्प लागि अस्ति हामी काठमाडौँमा एक खालको पर्यटन मन्त्रालयमा छलफल पनि भयो र यो हवाई नागरिक उड्डयनको डिजीसँग, त्यस कारण मैले भने त्यहाँ तपाईँहरू टोली नआउनुहोस्, हामी जान्छु र हामीहरू सबै बसेर कस्तो खालको तपाईँको ठाउँ रहेछ, भूगोल के छ, एक पटक हामी जाने भन्ने कुराले उनीहरूको टोली र मसहित त्यहाँ गएर त्यहाँ हामीहरूले सर्वेको लागि जाने र यदि त्यहाँ विकल्प त्यहाँ भएन भने अन्य ठाउँहरूको पनि कहाँ विकल्प रहन्छ त्यो ठाउँमा तपाईँको तत्काल तपाईँको सर्वे गर्ने भन्ने कुरो नै भएको छ। विक्रम सम्वत 2055 सालमा स्थापना भएको सुर्खेत एयरपोर्टमा अहिलेको अवस्थामा 18 मिटरसम्मको जहाज उडान गर्न सकिन्छ। 1200 मिटर रनवे रहेको सुर्खेतको विमानस्थल 37.5 बिघा क्षेत्रफलमा फैलिएको छ। करिब 20 वर्ष अगाडि विमानस्थल निर्माण भए पनि शान्ति प्रक्रिया आरम्भ भएपछि विमान सेवा त सुरु भयो तर नियमित हुन सकेन। नेपाल वायु सेवा निगमले काठमाडौँबाट यात्रु त सुर्खेत पुर्यायो भने सुर्खेतबाट काठमाडौँ पनि यात्रु उडाएको हो, तर नियमित उडान भने हुन सकेन। विमान भाडासँगै विविध कारण देखाएर सेवा रोकेको थियो। यद्यपि वीरेन्द्रनगरबाट हुम्ला, डोल्पा, जुम्ला लगायतका हिमाली जिल्लामा कार्गो सेवा भने नियमित नै छ। निजी विमान सेवा कम्पनीहरूले हिमाली जिल्लामा सेवा पुर्याइरहेका छन्। बुद्ध र सीता एयरले सेवा पुर्याइरहेका हुन्। पर्यटन मन्त्रालयका सचिवको अध्यक्षतामा एउटा समिति बनेको छ। उक्त समितिले उपयुक्त भाडा निर्धारण गर्नेछ। नागरिक उड्डयन कार्यालय सुर्खेतका कार्यालय प्रमुख विनोद कुमार पन्थले कर्णाली प्रदेशको एकमात्र विमानस्थल भएकाले नयाँ वर्षकै दिनदेखि सुर्खेत काठमाडौँ उडान सुरु गर्न लागेको जानकारी दिएका छन्। अब प्रदेश नम्बर 6 यो मुख्य कुनै भयो द्वार नै भयो भने पनि हुन्छ होइन। अब यहाँसँग कर्णाली प्रदेशमा अब बुद्धहरूले सम्भवतः वैशाख 1 गतिबाट फ्लाइट सञ्चालन गर्ने कुरा गर्दैछ। पहिला 18 सिटरले, पछि गएर उनीहरूले टेस्ट लिने भ्यायो भने एटिआर 42 गर्छ भनेर मैले यसै व्यक्तिगत कुरा गर्दाखेरि सुनेको छु होइन। अनि हाम्रो रनवे लेन्थ 1255 मिटर छ, जुन हाम्रो नेपालमा गुडिरहेको एटिआर 42 लागि सम्भव हुन्छ। तर चाहिँ यो हाम्रो सुर्खेतको वरिपरिको टोपोग्राफीले गर्दा उनीहरूको अप्रोचमा कति गाह्रो पर्छ या चाहिँ सजिलो पर्छ त्यो त उनीहरूले नै टेस्ट लेनिङ गरेपछि भन्ने कुरा हो। विगत या आज दुवै समयमै मुख्यालय या प्रदेश मुकाम भएर पनि सुर्खेत काठमाडौँसँग सिधा हवाई सेवा जोडिन सकेको छैन। करोडौँको लगानी गरेर धावन मार्ग बने पनि धावन मार्गमा विमान बस्न छोडेपछि विमानस्थल कामविहीन भएको थियो। तर रारा कर्णाली पर्यटन वर्ष 2075 वैशाख 1 उद्घाटन भए पनि काठमाडौँबाट सुर्खेत वीरेन्द्रनगरमा विमान त पुग्ने भएकै छ, तर यसको दिगो सहुलियत र गुणस्तरीयताको प्रश्न भने जीवितै छ। यसर्थ प्रदेश सरकारले भ्रमण वर्ष मात्रै होइन सदाबहार सञ्चालन हुने व्यवस्था गर्न सक्नु नै प्रदेशवासीका लागि हितकर हुनेछ। हामी फेरि आउनेछौँ। सार्वजनिक सवारी साधनसँगै सञ्चालन गर्ने समिति जतिसुकै थपिए पनि आम सर्वसाधारणलाई शास्ति कहिल्यै छुटेन। यस्तै शास्ति आम दङ्गालीले वर्षौँदेखि भोग्दै आए पनि जिम्मेवारहरूको कानमा बतास अझै चलेन। सवारी साधनको चेक जाँच गर्न र दण्ड जरिवाना गर्न हतार गर्ने ट्राफिक प्रहरी पनि आँखा चिम्लिएको छ भने स्थानीय प्रशासनले कहिल्यै अनुगमन नगर्दा व्यवसायीहरूको दादागिरी मौलाएको छ। दाङमा सार्वजनिक यातायात सेवा दिने भन्दै दाङमा यातायात व्यवसायहरूका धेरै समिति र प्रणाली खुले, तर जति धेरै समिति होन् या प्रणाली होन् सेवामा सुधार होइन, झनै स्थानीयलाई शास्ति दिने मात्रै भए। दाङभर सञ्चालनमा ल्याइएका यातायात समितिले सर्वसाधारणबाट मापदण्ड विपरीत पैसा त असुलेकै छन्, यसै पनि सर्वसाधारणलाई सेवा होइन यातना दिने गरेका छन्। सर्वसाधारणलाई सेवा दिन सञ्चालनमा आएका समितिले मनलाग्दी गरिरहेका छन्। गाडी सञ्चालकको स्वार्थका कारण यात्रुको झोला तानातानको मारामार नै चल्ने गर्छ। पैसा तिरेर गाडी चढ्दा पनि आफ्नो इच्छा अनुसार चढ्न स्थानीयलाई
छुट छैन। गाडी स्टाफको दादागिरी झेल्नु परेको छ उनीहरूलाई। गाडीमा चढ्न खोज्यो घोराई जानु पर्यो भने तुलसीपुरबाट घोराई अथवा घोराईबाट तुलसीपुर आउनु पर्यो भने चाहिँ अब विभिन्न यातायात समितिहरू यहाँ छन् अनि त्यसपछि उनीहरूलाई चाहिँ आफ्नो गाडीमा हाल्नलाई चाहिँ एकदमै त्यो के अरे जबरजस्ती गरेको जस्तो पनि हुन्छ। हामी भनेको आफ्नो स्वैच्छिक तरिकाले कुन गाडीमा चढ्ने भन्ने कुरा चाहिँ आफ्नो स्वैच्छिक तरिकाले चढ्न पाउनुपर्ने हो। तर यातायात समितिको जुन यो तानाबाणी छ यसले गर्दा चाहिँ धेरै अप्ठ्यारो भएको छ। दाङमा यति बेला दर्जन बढी यातायात समिति र प्रहरीले यातायात सेवा सञ्चालन गर्दै आएका छन्। दाङभर करिब 25,000 सार्वजनिक तथा निजी सवारी साधन गुड्ने गरेको अनुमान छ। भालुवाङदेखि हापुरेसम्म ट्राफिक प्रहरी पनि छ, तर समितिहरूको मनलाग्दी कमी हुन सकेको छैन। यद्यपि समितिका अगुवाहरू भने यस्ता कुरा स्वीकार्न तयार छैन। मनलाग्दी पैसा सुन्नेसँगै सेवामा शास्ति स्थानीयले भोगिरहँदा समेत समिति रमिते जस्तै छ। एकदम नराम्रो मान्छे आफै बस्नुपर्ने आफ्नो इच्छा हो, दाना त गर्नु भएन कि दाना त गर्नु इच्छा हो नि त बस्नु बसमा बस्ने कि हाँसमा बस्ने त्यसमा बस्ने यस्तो आफ्नो इच्छा हुनुपर्ने हो। प्यासेन्जर कोही पनि त्यस्तै हुन्छन् तर मान्छेले पनि उतापट्टि पनि ताना तान गर्छन्। समिति मिल्ने भन्छ अब कहिले मिल्ने पनि त्यस्तै भनौँ सवारी साधनका सञ्चालकहरू यात्रुले दुःख पाएको स्वीकार्छन्, तर समितिहरू बीचको विवादले समस्या हुने गरेको दावी गर्छन्। यातायात समितिहरू बीच गाडी सञ्चालनमा कुरा नमिल्दा समस्या भएकोले यसलाई हल नगरेसम्म यात्रुले दुःख पाउनु परेको बताउँछन्। हुने गरेको यता गाडीका स्टाफहरूले पनि समितिहरू नमिलेसम्म यस्तो समस्या भइरहने बताउँछन्। सबै समितिहरू एकजुट भएर यसलाई जसरी हुन्छ निर्मूल बनाउनुपर्छ। चाहे यो दाङ होस् चाहे यो नेपाल अधिराज्य जहाँ पनि होस् यो प्रवृत्ति एकदमै नराम्रो हो। त्यसले गर्दाखेरि जो आम साधारण जनताहरू छन् उनीहरूलाई एकदमै कष्टकर हुन्छ। एउटाको झोला एकातिर तानेर लगिदिन्छन्, बच्चा बच्ची एकातिर तानेर लगिदिन्छन्, यो एकदमै गलत हो। यसकारण यो एकदमै हटाउनुपर्छ। उनीहरूलाई आम जनताहरूलाई उनीहरू जहाँमा चढ्न चाहन्छन् उसमा चढ्ने वातावरण मिलाउन हामी पर्छ, मिलाउनु पनि पर्छ। यातायात समितिहरू पनि यो यात्रु तानातान गर्ने समस्या अत्यन्त जटिल भएको बताउँछन्। एकद्वार प्रणालीबाट यातायात सञ्चालन गरेमा सहज हुने समितिहरूको दावी छ। प्रतिस्पर्धाका नाउँमा जथाभावी यातायात समितिहरू खुल्ने गर्नाले यातायातमा समस्या बल्झिएको समितिका पदाधिकारी तथा कर्मचारीहरू स्वीकार छन्। प्रणालीहरू पनि खुल्दै गाडीहरू बाहिरबाट ल्याएर एकअर्कामा प्रतिस्पर्धाले चलाउँदाखेरि यात्रुहरूले दुःख पाउने अवस्था आएको छ र यात्रुहरू सहज रूपले गाडीमा चढ्न खोज्दा पनि एउटा व्यक्तिले एउटा गाडीको स्टाफले झोलाहरू तान्ने, एउटा स्टाफले बच्चाहरू समाउने, एउटा स्टाफले मान्छेहरू समाउने गरेर एक अर्कामा अत्यन्त नराम्रो खालको अत्यन्त अशोभनीय खालको यातायात प्यासेन्जरहरूलाई समस्या देखिएको छ। गाडी सञ्चालकको स्वार्थका कारण सर्वसाधारणले शास्ति भोग्नु कदापि स्वीकार्य हुन सक्छ। सेवा दिने नाममा हुने यस्ता अवान्छनीय गतिविधिलाई स्थानीय प्रशासनले सल्टाउन पहल गर्न सक्नुपर्छ भने यातायात सञ्चालन गर्ने व्यवसायीहरूले पनि पैसा लिएर सहज र सर्वसुलभ सेवा दिन अग्रसर रहनुपर्छ। आम मानिसलाई सेवा दिनकै लागि सार्वजनिक यातायात सञ्चालन गर्न राज्यले अनुमति दिएको हुन्छ। राज्यको अनुमतिको आधारमा निजी क्षेत्रले सार्वजनिक यातायातको जिम्मा लिएका छन्। तर दाङको हकमा भने सार्वजनिक सेवा होइन, यातायात व्यवसायले शास्ति दिँदै आएका छन्। जनताले हैरानी बेहोरिरहँदा पनि स्थानीय प्रशासन कानमा तेल हालेर बसेको छ। नागरिकको गुणस्तरीय सेवा पाउने अधिकारलाई नजरअन्दाज गरी व्यवसायलाई मनपरी गर्न दिइएको छ। यसर्थ स्थानीय प्रशासनले यस्ता दादागिरीलाई तह लगाउन आँखा खोल्नै पर्ला अनि नागरिकलाई सहज तरिकाले आवत जावत गर्ने वातावरण निर्माण गर्नुपर्ला। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।